अनि के भयो भिनाजु आज पनि आयो कि क्या त्यो बस हो त्यही बस हो त आज तेह्र बजे सुत सुत अब आउँदैन नै सुत्दिनु म जाइरहेँ बस्छु म सुत भन्दैछु जाइरहेँ बस्छु भन्दैछु त फिट तल बाजे माग्ने बुढा अब कति गराउन सके हो फोनमा खाना पाएर चाहिँ सुत्नु नि कालै रहेछ नि रहन भने जाग्राम बस्दा पनि आयो त्यो टुपी त चुडिए छ नि मिनाजु अलिकति गम लाएर टाँस दिउ अठार अठार हजार हालेर गोरु त ल्यायो आज चोरको बिग बिगी छ आज राति नै उडायो भने के गर्ने उडाउँदैन त्यही उडाउला भनेर त घाँटीमा घन्टी बाँधिरहेछ बजिरा सुन्नस बजिरहेछ घन्टी मलाई पैसा साफर दिया फर्काउने होइन मुला साग ए बाबुराम छिटो फुका गोरु राति नै सिमाना कटाउनु पर्छ घन्टी बजिरहेछ नि त घन्टी त बजिरहन्छ नि गोरुकै छालामा यसलाई सुताउनु पाए भए चाँडै होस् आउँथ्यो कि गाउँतिर नबुझिए गोरुको छालामा चाहिँ होइन मान्छेको छालामा सुताउनु पाए भए निको हुन्थ्यो होला छाला काट्नु पर्ने मान्छे अगाडि नै उभिरहेछ काट्ने मान्छे चाहिँ बेहोस भइगए अस्तिदेखि यो ठेकीमा गनाएर मोइरहेछ बुढालाई अलिकति खुवाइदिन पाए उठ्छ कि त नि के भन्नु
एबा यो गोरु हरायो त भने चोर्ने काम पक्कै तिम्रो ज्वाइँले त गरे होइन के गर्नु यहाँ भन्न मिल्दैन मिल्दैन म बुझेर आउँछु अनि कसले चाहिँ चोर्यो होला त अर्का गोठा बाँधे गोरु अब कसले चोर्नु नि तिम्रै ज्वाइँले चोर्यो नि भन्नु भने आफ्नो आँखाले देखिएन चौसुरी काकी यो भर्खरै तातेर ल्याएको घिउ एक घुट्की खुवाइदिनु पाए बुढा उठ्थ्यो कि ओहो यहाँ पोखरेल भिनालाई पैसो दिन ठिक्क पारे घिउ पो लिएर आएर मरेछु यसलाई त म होइन त्यो हाम्रो गोरु चाहिँ कसले कहाँ पुर्यायो त मुला सागको गोरु चोरेर दिनभरि हाटमा लगेर राख्यो कसैले किनेनन् अब कहाँ लगेर बेच्ने होला मान्छेले थाहा पाउलान् भन्ने डर भइसक्यो यहाँ दाइ गोरु किन्ने हो आफ्नो जग्गा जमिन छैन गोरु लिएर के गर्ने कहाँ जोत्ने बेतालको कोठा लगाएर बाँध्न त हुन्थ्यो नि त्यत्तिकै लाटा सड्केर पो गो त गोरु हराएर बिहोस भएरैछन् भर्खर भेटेर आउँदैछौ गोरु बिकिया भए म पनि भेट्न जाउँला भने गोरु बिकिया छैन ओहो बाटोमा भेवारी सी गोरु कसको होला यो गोरु होइन यो गोरु कसको हो मेरै हो क्या तिन दिन भएर आयो होला यही गोरु होइन उडाउनु पर्ला जस्तो अरे कसको गोरु रहेछ भने हेरेर पनि नपाउनु हो क्या